मलाई त्यही हो के चाहिएको नि अब So guys, today I'm eating this bulldog carbonara flavor हैन म चाहिँ ट्राई गरेको छु क्या हो अरू बुल्डकको फ्लेभर चाहिँ यो चाहिँ ट्राई गरेको छैन कार्बोनारावाला बिकज म चाहिँ चिज मनपर्छ तर नुडल्समा चाहिँ त्यति मन पर्दैन तर आज चाहिँ म यो चिज कार्बोनारा फ्लेभर ट्राई गर्नेवाला छु साम्याङको बुल्डकको अब हेरौँ कस्तो हुन्छ हैन अनि यसको चाहिँ म मुक्ताङ नै गर्छु विथ फ्राइड चिकनहरूले हेरिरहेको छु होला अनि यसको प्राइस सुनेर चाहिँ म चाहिँ दङ्ग परेको के पहिला त सस्तो सस्तोमा आउँथ्यो अहिले चाहिँ लाइक यसको चाहिँ 250 हो कि 60 हो कि त्यस्तै समथिङ थियो सो आज चाहिँ ट्राई गरौँ भनेर चाहिँ म चाहिँ लिएर आएको छु यो बुल्डक साम्याङको क्रिम कार्बोनारा बुल्डक कार्बोनारा हट चिकन फ्लेवर रामेन बुल्डक कार्बोनारा साम्याङको लेट्स सी यसको आज रिभ्यू नै हुन्छ मुकब्याङ नै हुन्छ सबै हुन्छ हैन यहाँ त हाट बनाइराख पिरो पिरो भए जस्तो हो मलाई यस्तो हुन्छ किन सेम एक्सपिरियन्स आई डोन्ट नो हैन लेट्स सी अनि यहाँ चाहिँ फ्राइड चिकन नै बनिरहेको छ उम्ली हाल्ने हो तँ हाल्ने नि त यहाँ चाहिँ हाम्रो बोइल हुँदैछ हैन अनि बोइल भइसकेपछि चाहिँ हामीलाई चाहिँ यी दुईटा हाल्नुपर्ने हुन्छ यहाँ चाहिँ चिज पाउडर छ भने यो चाहिँ स्पाइसी सस हो हेरौँ कतिको स्पाइसी हुन्छ स्पाइसी सस नै दिनुपर्ने हुन्छ अनि अलिकति पानी ड्रेन गरेर म चाहिँ यस्तो रेसिपी भनिदिइरहेको छु है गाइजहरू हजुरलाई चाहिँ हैन सो अब यतिसम्म चाहिँ भिडियो हेरेर इन्जोय गरिराख्नु भएको छ भन्ने आशा राख्दछु भइसकेको छ रोस्ट चिकन रोस्ट हेरिसकेपछि चाहिँ एकदमै डिलिसियस देखिरहेको छ अनि यहाँ चाहिँ खै यत्रो मोटो मोटो नुडल्स लु अब ड्रेन गरौँ है साथीहरू अब हामी चाहिँ यसमा चाहिँ पाउडर त पिरो हुन्न सिजनिङ मिक्स हाल्छौँ हो नो लु हाल्यौँ है सिजनिङ मिक्स यो चाहिँ चिज पाउडर हो लु यो चाहिँ सो यहाँ चाहिँ यस्तो सिजनिङ हालेको अब चाहिँ हामी यसलाई मिक्स गरिन्छ वाउ देखिन त राम्रो देखिन्छ है 200 रुपैयाँको खा फोकस करो क्यामेराम्यान फोकस करो क्यामेराम्यान यो चिकन रोस्ट अनि यहाँ चाहिँ छ हाम्रो बुल्डक कार्बोनाराको नुडल्स अब चाहिँ यसको मुकब्याङ गर्नुपर्छ है साथीहरू सो गाइस कलर त मिठो आयो यहाँ चाहिँ देखिँदा चाहिँ मिठो आएको होला यहाँ चाहिँ अलिक फिका फिका जस्तो छ चिज पाउडर हालेर होला वाउ यहाँ चाहिँ मामुको चाहिँ भुटन पाकिराखेको छ मामुहरूले खाने चिकन रोस्ट हाम्रो सो हेलो एन्ड नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल सो गाइज आज चाहिँ हजुरले चाहिँ लाइक थम्बनेल टाइटल हेरेर थाहा पाइसकेछ होला आज चाहिँ म के गर्नेवाला छु आज चाहिँ म गर्नेवाला छु मुकब्याङ यो चाहिँ मेरो भिडियोको चाहिँ सेकेन्ड मुकब्याङ होला अनि आज चाहिँ म खानेवाला छु लाइक साम्याङको बुल्डक चिज कार्बोनारा फ्लेभर विथ चिकन रोस्ट
एन्ड विथ फ्यान्टा। सो आजको मुकब्याङलाई चाहिँ अन्त्यसम्म हेरेर मन पराएर लाइक सेयर सब्सक्राइब गरिदिन्छ भन्ने आशा राखेर यो भिडियोलाई स्टार्ट गर्छु। इन्जोय द फुड एन्ड भिडियो। यहाँ यो भिडियो चाहिँ म मुकब्याङ प्लस एएसएमआर गर्ने कोसिस गर्छु होइन, अब हुन्छ कि नै हेरौँ। एएसएमआर गर्ने मुकब्याङ चाहिँ यो चाहिँ डेफिनेटली हो, एएसएमआर चाहिँ हुन्छ कि नै लास्टसम्म हेरौँ होइन। सो लेट्स इट। म चाहिँ एकदमै भोक्ला हो, म चाहिँ एकदमै भोक्ला हो, म चाहिँ के भन्छ, म चाहिँ एकदमै, मलाई चाहिँ एकदमै भोक्ला छ। खोइ त हौ निक्लिन्न, लु खाम है। अलिअलि स्पाइसी हो, चीजी हो। I'll rate this 9 out of 10. लास्ट मिठो मिठो रहेछ हौ बाबा, पिरो पिरो मिठो। टेस्टिङ गर्ने सब हालेको, पिरो होइन, खासै पिरो होइन। आहा चिजको मिठो स्वाद आहा, अनि पिरो नि हाल्यो अरे खासै होइन। नर्मल खाइन्छ नि करेन्ट चाउचाउ, त्यस्तै त्यस्तै पिरो हो। मिठाई गाइसहरू खामै यसो। Roast with noodles with Fanta, 10 out of 10 combo. Is it worth 260? I guess yes.
टेस्ट गर्ने हो यसो टेस्ट कस्तो गर्छु रहेछ म त टन्न खाएको छु सब खाइसो न आउनु अनि मलाई खासै भुटन र चिउरा टन्न खाइस न? खाएको छु कि खानु हो कस्तो हो कस्तो हो करेन्ट जस्तो मिठो त छैन होइन करेन्ट हो नि तर खानु पहिले कहीँ खानुपर्छ तिमीलाई कस्तो लाग्यो मिठो सेके जस्तो हो सो म चाहिँ यो ग्लास यहाँ राख्छु है पहिला किन आइडिया आएन मलाई मिठो पिरो चाहिँ त्यस्तो नसहन सक्ने त्यस्तो होइन माइल्ड छ पिरो ठिक छ रोस्ट चाहिँ अति मिठो भयो रोस्ट प्लस नुडल्सको कम्बोमा मोटो मोटो लामो हो टिस्यु क्यामेरा एङ्गल चाहिँ अलिक नमिले जस्तो हो मिले है अच्छा एएसएमआर गर्ने भनेको हुँदैन रहेछ एएसएमआर मबाट यस्तै मुकब्याङ हुने हो फर्स्ट मुकब्याङवाला भिडियो चाहिँ यो हो होइन यो चाहिँ हेर्न नबिर्सिसो अनि मेरो फर्स्ट नुडलवाला भिडियो यो हो यो पनि हेर्न नबिर्सियोस् होइन यो भिडियोको साथमा आजकल किन हो मेरो धेरै भ्युज लाइक्सहरू सब्सक्राइबर्सहरू नै होइन तर प्लिज मलाई सपोर्ट गरिदिन्छु अनि यस्तै नयाँ नयाँ भिडियो ल्याइरहेको छु हुनु त यत्रो नुडल्स अझै बाँकी छ देख्नु होला है अलिक मिलाउनु पऱ्यो यसरी खानु पऱ्यो यति हो रोस्ट चाहिँ बब्बाल दामी भयो यो रोस्ट चाहिँ मेरो मामुले बनाइसकेको यसको रेसिपी चाहियो भने चाहिँ प्लिज मेरो भिडियोले एकदमै धेरै सपोर्ट लाइक गर्छ सेकेन्ड मुक्ताङ हुन्छ सबको सपोर्ट गर्छ काण्ड राम्रै भयो अनि लगाएर नुडल्स चाहिँ यो फेरि निकै बिलको बाहिरबाट क्रिस्पी भित्रबाट सफ्ट सो गाइस वास्तवमा चाहिँ यो नुडल्स चाहिँ 270 रुपिस हो हाम्रोतिर चाहिँ 270 रुपिसमा पाइन्छ बल्ल वास्तविक रुपियाँ थाहा पाएँ मैले बुलडकमा चाहिँ महँगो यही जस्तो लाग्यो मलाई चाहिँ 270 को यति हेर्छु त खाना आँटिसक्यो म त है बाबा 270 रुपिसको यति थोरै टेस्ट चाहिँ मिठै हो चिजको फ्लेभर आयो अनि अरू त के रिभ्यू दिने हो अनेस्ट रिभ्यू चिज गिलो गिलो रहेछ कि यो नुडल्स चाहिँ गिलो गिलो म चाहिँ सुक्खा सुक्खा नुडल मनपर्छ यो चाहिँ गिलो गिलो रहेछ गिलो बाबा यो त मोटोवाला रहेछ हो मोटो लामो छ यो नुडल्स चाहिँ देख्नु धेरै चिज रहेछ अहिले त मलाई 8 दिन मन लाग्यो आउट अफ 10 सुरुमा खाँदा त ठिकै थियो
लास्टसम्म पुग्दा चाहिँ 8/10 दिन मन लाग्यो है। मलाई चाहिँ नाक लागेको कि लाग्यो। राम्रोसित देखेन हौ, क्यामेरा एङ्गल मिलाउन पर्यो। मैले फेरि यही साइडमा राखेँ, डिस्टर्ब भयो नि त। पिरो चाहिँ छैन, गुलियो गुलियो बाबा, गुलियो पो हो त यो त। सुरुमा पिरो पिरो लाग्यो होइन, ओठ पोल्यो मुख पोल्यो, लास्टमा त अति गुलियो भयो, नाक लाग्यो। चिजीवाला त प्रडक्ट छैन, धेरै खानै सक्दिनँ कि म। योभन्दा त पिरो फ्लेभरफुल हुन्छ नि, चिजी खै अरू फ्लेभर त ठिकै लाउँछ। अरू फ्लेभर त पिरो पिरो चाहिँ ठिकै लाउँछ, यो चिजी चाहिँ नाक लागे जस्तो छ गाइस। लास्टतिर त सुरुमा त मिठो लाग्यो, मुखमा मिठो टेस्ट आयो। अहिले नि मिठो छ। नुडल्स नमिठो भन्ने होइन, मिठो छ। तर चिजी प्रडक्ट्स जसलाई धेरै मनपर्छ नि, चिज धेरै मनपर्छ, त्यसलाई चाहिँ एकदमै 10/10 लाग्छ होइन। मलाई चाहिँ त्यस्तो चिजी प्रडक्ट मन नपर्ने भएर चाहिँ सुरुमा चाहिँ मिठो 9 दिउँ जस्तो लाग्यो, लास्टतिर चाहिँ नाक लाउँदै गयो। 8 दिन मन लाग्यो, तर 9मै छु है, म चाहिँ 9/10मै छु। रोस्ट अहिले मिठो लाग्यो, त्यो भएर आज मैले टेस्ट गर्सँग सुरुमा मिठो लाग्यो, त्यसपछि नाक लाग्दै गयो। अहिले फेरि मिठो लागिरहेको, सकिन लागेपछि के भएको आज त। अनि सिक्नु फेरि हेर्नु रोस्ट लाग्छ। डिस्क्लेमर, मैले चाहिँ हात धोएको छु ल राम्रोसित, हात फोहोर भयो, यहाँ कि त्यहाँ फलाना ढिम्काना भनेर चाहिँ नभनिस् होला, किनकि मैले चाहिँ हात चाहिँ राम्रोसँग धोएको छु। छ्या हात नधोएको त्यही हातले खाएको भनेर चाहिँ नभन्छु होला है, मैले चाहिँ हात राम्रोसित धोएकै छु। Cheers, Anda. Roast aku, mana roast aja? Mana roast aja? Roast aja mana? Mama. Roast. Itu macam mana namanya roast? Tapi ada yang roast apa? Bagaimana pula? Aduh, dia itu baru. Video langsung digantung, terus ada yang itu langsung auto, terus ini langsung, kan? Kalian nggak bisa makan dalam aku, apa sih apa? Kita tahu itu kan? Masih nggak tahu. Masih itu aku bilang itu, betul? Dia akan nanya sesuatu yang lain dia. Nggak bilang terus mau itu yang lain. Terus lagi aku. Aduh. Kimi sana itu? Tadi.
I think that this is my blood of tea. Once you say, I'm going to go to the जी आज मुझे रॉन्ग हो गया मैं तो वीडियो पे नहीं आई थी तो वीडियो को छोटा ना तो वीडियो को छोटा नहीं देखो जरा आपको बताइए कसरी देखाउनु यो चाहिँ फ्यान्टा हो हैन फ्यान्टा ओरेन्ज ड्रिंक मेरो चाहिँ यहाँ सबै कुरा नुडल्सहरू रोस्ट सकिसकेको छ अनि अलिकति फ्यान्टा रहेको छ हैन सो गाइज इन्जोय लिली खाइयो मिठो भयो गाइज ओभरअल बुलडगको साम्याङ को यो चिज कार्बोनारा या कार्बोनारा फ्लेभरको नुडल्स चाहिँ ओभरअल मिठो छ यो चाहिँ मेरो अनेस्ट रिभ्यू हो मजा गरी गरी खाएँ हो यो नि मनपर्छ मलाई फ्यान्टा नि मनपर्छ udah kayak gitu Tokyo luas Tokyo pagi lo karena anak cek cerita Tokyo cerita ada Tokyo Tokyo bilang apa yang apa लाइट आयो अब यो राख्न पर्ने हुन्छ सबै कुरा राखौँ है आम सो गाइज मैले चाहिँ अब राखिसकेको छु हैन ओभरअल मिठो थियो एक्सपिरियन्स यो बुलडगको ओभरअल बुलडगको एक्सपिरियन्स राम्रो थियो मलाई मजा आयो खाना नि इन्जोय गरेर खाएँ यस्तो ब्याड भन्ने नै थिएन गुड थियो ओभरअल अनि यहाँ चाहिँ पानी पर्दा पर्दा रोकियो अझै पानी परेको हाम्रोतिर त राति राति ओहो पानी अघि यो नुडल्स लिन जाने बेलामा पानी ओभरै परेको थियो कि अहिले चाहिँ अलि रोकेर रहेछ पानी अनि अब यति भन्दै म चाहिँ मेरो भिडियोलाई चाहिँ अब एन्ड गर्न पर्ने हुन्छ हैन हेलो एभ्रीवन म चाहिँ फेरि त्यही सेटअपमा आइसकेको छु हजुरलाई बाई बाई भन्न अनि थ्याङ्क्स फर वाचिङ माई भिडियो हजुरले यो इन्जोय गरिसक्यो कि नाइ भिडियो हैन इन्जोय गरिछ भने मेरो भिडियोलाई लाइक शेयर अनि सब्सक्राइब गरेर बेल आइकन बेल दबाइदिनु जसले कि मेरो भिडियो चाहिँ लाइक मेरो भिडियो आउने बित्तिकै हजुरकोमा नोटिफिकेसन आओस् मेरो भिडियो नयाँ नयाँ आएको छ नि हेर जाऊ अलि ठ्यास ठ्यास थिच हेर हैन भनेर आउँछ हैन अब के भन्नु आजको भिडियो चाहिँ लामो भए जस्तो हो अति नै लामो भए जस्तो हो हैन तर पहिला भन्दा त ठिकै हो पहिला जस्तै भिडियो छ अब एडिटिङ गरेर सक्दा कति कहिले पोस्ट हाल्ने कहिले के गर्ने भएर अहिले चाहिँ म चाहिँ सुत्न जान लागेको अब यति भन्दै म मेरो यो भिडियोलाई एन्ड गर्छु थ्याङ्क्स फर वाचिङ माई भिडियो बाई बाई सी यू इन द नेक्स्ट भिडियो